को यो कालोको लागिको यो पार्टी अफिस चाहिँ है बिनय विमल खेमाको है साथीभाइहरु फुपसिनुको साथीभाइहरुले त अकुपाई गरेर गयो हैन फुपसिन पान्नु समष्टिको साथीभाइहरुले त अकुपाई गरे जो मात्रै 10-15 जना साथीभाइहरु छ साथीभाइहरुलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि हेर हिजो अस्ति सम्म पनि तिमीहरु जुन प्रकारले बसेको जुन प्रकारले हामीसित टालेर हामीले के हाम्रो खाएर बसेको थियो हो तिमीहरु यो खालके चाहिँ अशान्ति अशान्ति गर्ने काम चाहिँ नगर हिजो अस्ति सम्म मैले तिमीलाई सबैजनालाई आफ्नो साथी भाइ भनेर अङ्गाल्नु खोजेको छु तर आज तिमीहरू 81 यो खालको तमासा त हामीलाई नदेखौ तिमीहरूले हामीलाई सिधा छ भनेर सोचेर यो काम गरेको होला तर यसको त डरलाग्दो प्रब्लम क्रिएट हुन सक्छ त्यही कारण जुन प्रकारले नयाँ सोच्न नयाँ विचारमा हामी सम्पूर्ण है दार्जिलिङ पार नै लागिरहेको छु तिमीहरूले यो खालको तमासा त यहाँ क्रिएट नगरिदेऊ र तिमीहरूलाई म यही भन्न चाहन्छु यो बिच्चाको है हामीलाई देख्दा जबरजस्ती त्यो बोलेको जस्तो गरेर एक्टिङ गरेर आय हल्लो गरेर हामीलाई यो पछाडि समष्टिभित्र अशान्ति गर्ने मेलो चाहिँ नगरिदेऊ तिमीलाई यही रिक्वेस्ट गर्न चाहन्छु तिनीहरूले हामी भेटे एउटा सर्कलको हिसाबले हामीले भेटे हाई हेलो पनि गऱ्यौँ होइन के अरे साथीभाइमा हामी हाई हेलो छँदैछ होइन तर यो प्रकारको अशान्ति गरेर चाहिँ यो हुँदैन किनभने आज हामी हाम्रो समष्टिको के अरे हाम्रो यो सबैभन्दा ठुलो मन्दिर हो यो अफिस अफिसलाई अन्चाई एकदमै कसैलाई पनि कन्सर्न नगरी न प्रशासनसँग म हामीले अहिले पनि हाम्रो सिंहमाडीको बडोबाबुसँग कन्सर्न गरेँ उहाँलाई पनि थाहा छैन के अरे प्रशासनलाई पनि थाहा छैन विदाउट कन्सर्न यहाँहरूले अफिसलाई के अरे क्याप्चर गरेर झन्डा लगाएर विमल गुरुङको झन्डा लगाएर उहाँ हाम्रो पुरा डकुमेन्टहरू थियो पुरा यहाँ अफिसमा थियो समष्टि फन्ड थियो झन्डै हाम्रो के अरे 70-80 हजार हाम्रो समष्टि फन्ड पनि थियो यो पनि छैन मिनर्स बुक केही पनि छैन डल्लै यहाँहरूले क्याप्चर गरेर लगिदिएको छ यो चाहिँ हामी के अरे जुन चाहिँ हामी मिडियाद्वारा हामी यहाँहरूलाई के अरे रिक्वेस्ट गर्न चाहन्छु यो चाहिँ जल छिट्टो भन्दा छिटो यसको एक्सन हुनु पर्यो प्रशासनले पनि म के भन्न चाहन्छु भनेको पहिला त म यो जो कारवाही यिनीहरूले जस प्रकारले गरेको छ त्यसको त म घोर विरोध गर्न चाहन्छु प्लस जो त म चाहिँ 23/119 बुथको चाहिँ म प्रेसिडेन्ट हो मेरो नाम विश्व गुरुङ म जो छ फोपसिरिङ 15 नम्बर बीमा बस्छु र जो मेरो बुथबाट जो केटाहरू आएको छ तिनीहरू जो छ त्यसको नाम म आज भन्दैछु एउटा जो छ अमिन प्रधान सफल गुरुङ अरू को थियो शरण सुब्बा यो केटाहरू आएको यिनीहरूलाई कतिपल्ट सम्झाए पनि अरे गाउँको मान्छेहरूले पनि कि यिनीहरूले जो छ एकदमै अठेरी गरिरहेछ यिनीहरूले अशान्ति गर्नु खोजिरहेछ गाउँमा जो छ यिनीहरूले जस्तो अशान्ति गर्नु खोजिरहेछ यसको चाहिँ परिणाम ठिक हुँदैन आज यिनीहरूलाई म आज यो जो छ के अरे सोसियल उसबाट नै भन्न चाहन्छु कि यो चाहिँ ठिक हुँदैन भोलि दिनमा यहाँ गाउँमा अशान्ति भयो भने चाहिँ पुरा जवाबदारी चाहिँ यिनीहरू हुनेछ र यो चाहिँ जो छ हाम्रो मन्दिर जस्तो हो अफिस जो छ हामी जो छ यहाँनिर डेली आउँछौँ हामी यहाँनिर तर यिनीहरूले जो छ कति बेला आएर चाहिँ यहाँ झन्डा गरेर आफ्नो हाम्रो तारा तोडिकन यिनीहरूले जो छ झन्डा लगाएको रहेछ भित्र जो छ पुरा हाम्रो सामानहरू हराएको छ यो चाहिँ प्रशासनले पनि यसलाई जो छ के अरे कुन कुन केटाहरू हो यिनीहरूको जो छ यिनीहरूलाई जो छ एरेस्ट हुनुपर्नेछ यो जो छ हामी यिनीहरूको नाम तोकेर नै भन्दैछु म आज यिनीहरूको जो छ जिडी गर्नेछौँ र यिनीहरूलाई जो छ एरेस्ट भएकै हुनुपर्छ यति भन्दै म यति आफ्नो सानो बात यही राख्दछु धन्यवाद प्रमाण भयो यति भन्छु म विशेष रूपमा विशेष प्रशासनलाई प्रथमत प्रशासनलाई भन्छु जुन उहाँहरूले यो कुकाण्ड गर्यो विशेष रूपमा राति अब अँधेरो भएर आएर जुन प्रकारले यहाँनिर पान्दाम फुक्सिरिङको अफिस पार्टी अफिसलाई उनीहरूले हडप्ने कोसिस गरेको थियो र उहाँहरूले भित्र जुन चाहिँ ताला फुटाएर उहाँहरूको विमल गुरुङको पोस्टरहरू लगाएर त्यहाँनिर उनीहरूले जुन चाहिँ प्रकारले यो नराम्रो कार्य गरिरहेको छ यसको हामी घोर विरोध गर्छौँ अनि प्रशासनलाई पनि यही अपिल गर्छौँ यो दार्जिलिङ पहाडी क्षेत्रमा अहिलेसम्म 3.5-4 वर्ष भइसक्यो कुनै प्रकारको अप्रिय घटना घटेको छैन र अहिले विमल गुरुङ आएकोदेखि यहाँनिर हिजो चाहिँ तपाईँले देख्नुभयो बदम के अरे बनसबेगमा पनि एउटा एउटा एकदम नरा घिनलाग्दो प्रकारको एउटा हमला भयो त्यहाँनिर र आज यो फुक्सिरिङ पान्दाम समष्टिमा पनि उनीहरू राति आएर विमल गुरुङले राति केटाहरू पठाएर यहाँ अफिस हडप्ने कोसिस गर्दैछ यसको हामी घोर भन्दा घोर विरोध गर्छौँ अनि पुलिस प्रशासनलाई पनि हामी यही भन्छौँ झट्टै भन्दा झन्डै त्यो दोषीहरूलाई पक्रेको हुनुपर्छ नभए भोलिको दिनमा कुनै प्रकारको अप्रिय घटना घटे
घट्यो हामी जिम्मा छैनौ र हामीले पनि सिधै कुरा बैंकको हातमा चाहिँ बैंक लाएर बसेको छैनौ। यो विमल गुरुङलाई पनि सन्देश छ हाम्रो, हामी कुनै डराउने कुरा छैनौ, नभए भोलिको दिनमा कुनै प्रकारको अप्रिय घटना हामी पनि फिल्डमा निस्किनु भने सायद पातले बसमा हामी घेराउ गर्न चाहन्छौँ, घेराउ गर्न सक्छौँ। र यहाँ प्रशासनले चाँडो भन्दा चाँडो विमल गुरुङलाई प्रशासनले चाँडो भन्दा चाँडो विमल गुरुङलाई पहाडबाट हटाउनु पर्छ। उहाँमाथि अनेकौं केसहरू छ, अनेकौं मर्डर केसहरूदेखि लुटपाट केसहरू छ, र उहाँलाई कसरी यहाँ लिएर भित्र उसलाई सेक्युरिटी दिँदैछ? र चाँडो भन्दा चाँडो विमल गुरुङ यहाँबाट हटाएको हुनुपर्छ, नभए भोलिको दिनमा कुनै प्रकारको हाम्रो यहाँनिर हाम्रो जनतामाथि कुनै प्रकारको अत्याचार हुन्छ, हेपाई हुन्छ भने हामी पातलेबास घेराउ गर्छौँ। त्यसको जिम्मा पनि विमल गुरुङ नै हुनुपर्छ। प्रशासनलाई फेरि अपिल गर्छौँ, चाँडो भन्दा चाँडो विमल गुरुङ यहाँबाट पठाएको हुनुपर्छ। यदि पहाडभरि शान्ति चाहन्छ भने विमल गुरुङ यहाँ बस्नु हुँदैन। उहाँको सम्पूर्ण पहाडभरिको जनताले यो जुन चाहिँ उहाँको जुन चाहिँ कुकर्महरू छ आज छर्लङ्ग भएर देखिरहेको छ, र विमल गुरुङ जस्तो अनपढ नेतालाई हाम्रो सम्पूर्ण पहाडले यहाँबाट पहाडले छेदेर उहाँलाई यहाँबाट उहाँलाई पठाइदिनुपर्छ। उहाँले हामीले जुन चाहिँ उहाँलाई एउटा जुन प्रकारको 2007 एउटा राम्रो व्यक्ति भनेर साथ दिएको थियौँ, र उहाँलाई साथ दिनु नै हाम्रो गल्ती थिएछ। र आज हामीले नयाँ सोच नयाँ विचार लिएर हामीले शान्ति रहेको छौँ, अझै पनि हामी शान्ति चाहन्छौँ। तर अशान्ति गऱ्यो भने हामी कुनै प्रकारको उहाँमाथि हामी जाई लाग्नेछौँ र आई लाग्दैनौँ, र हामीलाई आई लाग्यो भने हामी जाई छोड्ने छैनौँ। यही हो मेरो हाम्रो बिन्ती, र हामी शान्ति चाहन्छौँ। भर्खरै हामी यहाँ कुदेर आइपुग्यौँ है, घर मात्र पुगेको थियौँ, र यही हो नीति। अब यही हो जुन उदाहरण छ नि, यही हो अर्काको खोज्नु लुट्नु। यो सिद्धान्तले पहाड बिग्रेको, यो सिद्धान्तले विमल गुरुङज्यू बिग्रेको, र उहाँको यो कतिजना भाइहरू छ नि, उहाँहरू त सायद 2007-10 त थिएनन्। यो कतिजना यहाँ आउनेहरू चाहिँ 2007-10 आन्दोलनकालमा होइन, यो जिटिए थापिसकेर आएको झिङ्गा भुसुनाहरू जस्तो यिनीहरू, र यहाँ अशान्ति गर्ने र कब्जा गर्ने अलिकति हुल देख्नै हुँदैन, अलिकति भिड देख्नै हुँदैन। यहाँ पहाडमा हामी राज गर्छौँ भन्ने मानसिकता सुरु भइहाल्छ, र यही मानसिकताको चाहिँ हामीले विरोध गरेको। हेर्नुहोस्, हामीले क्याप्चर गर्ने भए पातलेवस पनि क्याप्चर गर्थ्यौँ होला, कहिले गयौँ न जिन्दगीमा महकुमा समितिको पक्षमा हामीले त्यहाँ पाइला टेकेको छौँ यो 17 यता जिन्दगीमा होइन। सिंहमढी पार्टी अफिसको कुरा गर्नुहुन्छ भनेदेखिलाई, जबदेखि त्यो सिल भयो हामीले त्यसको मुनिपट्टिको सडकमा पनि पाइला धरी टेकेको छैनौँ। त्यो उहाँको प्राइभेट प्रपर्टी हो, चाहे त्यो केस होस् चाहे केस नहोस्, त्यो सिंहमढी उहाँहरूको हो, हामीलाई भन्नु केही छैन। त्यसमा पार्टी अफिस होस् कि नहोस् हामी क्लेम गर्दैनौँ, तर यो यो पार्टी सर्वसाधारणको, यो उनीहरूको प्राइभेट निजी प्रपर्टी होइन। र जसले स्याहारेर सम्हालेर आज राखिरहेको छ, आज यसरी स्याहारेर स्याहारेर सम्हालेर राखेकोलाई चाहिँ एकैचोटि 2-3 भाइ आएर चाहिँ हाम्रो कार्यकर्ताहरू घर गएको बेला चाहिँ यसरी कब्जा गर्नु चाहिँ हामी मान्दैनौँ। यो नीतिको चाहिँ हामी विरोध गर्छौँ भाइहरू हो, यसरी अशान्ति गर्ने काम नगरौँ है। यो यो जुन घटना छ, यो घटना चाहिँ एउटा हाम्रो निम्ति चाहिँ होइन, तपाईँहरूको निम्ति चाहिँ सबक हो। कसैले काहीँ चलाएछ भने हामी कुदेर आएको हुन्छौँ, हामीले प्रशासनलाई पनि जुन प्रकारको हामीले कम्प्लेन गर्नुपर्ने कुरो कम्प्लेन गरिसकेको छौँ, र हामीले प्रशासनलाई हेर्दैछौँ कस्तो प्रकारको उहाँहरूले यसमा पदक्षेप लिन्छन्। र यो मेसेज चाहिँ के दिन चाहन्छु भनेदेखिलाई चाहिँ, अस्ति पनि यही प्रकारको तत्त्वहरूले हाम्रो चेतन भाइलाई प्राणघातक हमला गरेको, अलिकतिले मात्र उहाँको प्राण बाँच्न सक्यो है, नत्र भनेदेखिलाई पहाड अर्कै हुन्थ्यो। त्यति बेला पनि हामीले स्ट्राइक गर्न चाहन्थ्यौँ सक्थ्यौँ, तर हामीले गरेनौँ है। धेरैवटा कुरो गर्न सक्थ्यौँ, हामीले गरेनौँ किनभनेदेखिलाई हामी प्र्याक्टिकली हाम्रो कहीँ कहीँ वार्चस्वको लडाइँ भन्नु मिल्छ, कहीँ न कहीँ यो वार्चस्वको लडाइँमा यहाँको जनतालाई चाहिँ हामी मर्कामा पार्नु चाहँदैनौँ। यो एउटा तपाईँहरूको रिक्वेस्ट छ, यो प्रकारको काम नगरिदिनुहोस्, यस्तो हेपी कार्य नगर्नुहोस् है। अस्ति भनिसकेको छु यो प्रकारको कार्य गर्छ, नगेन दाजुले भनिहाल्यो, यसको ठुलो परिणाम आउनु सक्छ, यसको विरुद्धमा हामीले धेरै ठुलो कार्यक्रम गरेको पनि हुन सक्छौँ, र यो सक्षम पनि छौँ। र पहाडको शान्तिको निम्ति चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो यस्तो बाँदरी मान्छेहरूलाई चाहिँ, अस्ति भने यस्तो बाँदरहरूलाई चाहिँ पहाडबाट चाहिँ कटाएर चाहिँ कि त चिडियाखानामा राख्नुहोस्, कि त जङ्गलमा खेद्नुहोस्। उहाँहरू यो गाउँ समाजमा बस्ने लायकको चाहिँ पशुहरू होइनन्।
विशेष गरेर यो प्रकारको जुन प्रकारको यो अहिले अशान्ति हुने काम गरे नि यसको चाहिँ गोर्खा जनमुक्ति युवामोर्चा चाहिँ केन्द्रीय समिति पक्षबाट म एकदमै घोर विरोध गर्छु र मैले बारम्बार भनिरहेको छु हेर्नुहोस् पहाडमा भोलिको दिनमा गएर पहाड रगतामै हुन नपरोस् मैले अस्ति पनि भने फेरि यो तपाईँलाई फेरि आह्वान गर्न चाहन्छु हेर्नुहोस् आफ्नै गोर्खा माझ दाजुभाइ माझमा काटा काटा मारामार्छ नहोस् हामी त्यति मात्रै चाहन्छौँ हामी त्यही आह्वान गर्छौँ हामी हेर्नुहोस् यो बारम्बार भन्दैछौँ मैले अस्ति पनि भने अनि अहिले हाम्रो नगेन्द्र दाजुले पनि भन्नुभयो हामी पनि बाहिर लगाएर बसेको छैनौँ हेर्नुहोस् यो प्रकारको कार्य चाहिँ नगर्नुहोस् प्लिज रिक्वेस्ट गर्छु अनि अफिस कब्जा गर्ने क्षमता क्षमता छ तर हामीले एउटा रेस्पेक्ट छ हामी तपाईँहरू माझमा रेस्पेक्ट छ र त्यसले गर्दा चाहिँ हामी रेस्पेक्ट गर्छौँ तपाईँहरूलाई तपाईँहरू पनि रेस्पेक्टमा बस्नुहोस् रेस्पेक्टमै बसौँ सबैजना इज्जतमा बसौँ कसैको सम्पत्ति नचोरौँ कसैको यहाँ विभिन्न प्रकारका सम्पत्तिहरू यहाँनिर चोर्ने काम भएको छ यहाँबाट पार्टीको जुन चाहिँ मेम्बरसिपहरू यहाँनिर मेम्बरसिप कलेक्सन भएको पैसाहरू 70-80 हजार पैसाहरू कलेक्सन भएको जुन पैसा थियो त्यो पैसा चोर्ने काम भएको छ यो माथि एफआइआर त हामी अवश्य गर्नेछौँ तपाईँले मिनट्स बुकहरू छ त्यो के अरे चोर्ने काम भएको छ र यसको पनि हामी घोर विरोध गर्छौँ र तपाईँलाई म आह्वान गर्न चाहन्छु हेर्नुहोस् हामी तपाईँ आज जुन प्रकारको अशान्ति गर्ने कुतत्वहरू छ यो अशान्ति गर्ने कुतत्वहरूलाई प्रशासनले पनि कडाभन्दा कडा निर्णय लिएर एउटा कारवाही गरेको हुनुपर्छ भन्ने म विशेष आह्वान पनि गर्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू